कारणले उहाँहरूले यो भिडियो हेर्न सक्नुहुन्छ पछि। त्यसैले मैले समयमै सुरु गर्न चाहेँ आज हजुरहरूलाई क्लास लिनको लागि जुन मिनिमम कुराहरू मैले सेयर गर्ने कोसिस गरिरहेको छु, जसमा मैले एउटा स्क्रिन देखाएको छु, हजुरहरूले देखिरहनु भयो होला। यो जुन स्क्रिन देख्नु भएको छ, यो स्क्रिन भनेको क्लासको स्क्रिन देख्नु भएको छ। मैले सबैजनालाई हजुरहरूको क्लासमा एड गरिसकेको छु। हजुरहरूले महेन्द्र रत्नमा मर्निङ सिफ्टमा जुन जुन क्लास पढाउनुहुन्छ त्यो क्लास अहिले तपाईँले टिम्समा देख्नुहुन्छ। ककलले देखिरहनु भएको छ मलाई ह्यान्ड रेज गरिदिनुहोस् ल, नबोलिदिनुहोस्, ह्यान्ड रेज गरिदिनुहोस्। ज जसले यो क्लासको टिम्स यो जुन लेफ्ट पेनमा आउँदाखेरि चाहिँ जुन टिम देख्नुहुन्छ त्यो टिम भन्ने जुन लेफ्टमा तपाईँ एउटा मेनु आइटम देख्नुहुन्छ, त्यो मेनु आइटममा यदि तपाईँले चाहिँ टिम्स क्लिक गर्दा यदि तपाईँले त्यहाँनिर चाहिँ क्लासको नाम देख्नुहुन्छ, तपाईँले पढाउने क्लासको नाम देख्नुहुन्छ भने ह्यान्ड रेज गरिदिनुहोस् ल। कतिजनाले देख्नु भएको छ भन्ने कुरा मैले थाहा पाउँछु। हुन त मैले सकेसम्म सबैजनाको एड गर्ने कोसिस गरेको थिएँ, कसै कसैको छुटेको पनि हुनसक्छ। अब हाम्रो जुन तिनजना हाम्रो सरहरूको चाहिँ आइडी नभएकोले गर्दा उहाँहरूले चाहिँ क्लास देख्नुहुन्न होला। अरू यहाँ अरू जतिजना हुनुहुन्छ उहाँहरूले चाहिँ आइडीबाटै लगइन गर्नुभएको भएर उहाँहरूले चाहिँ देख्नुहुन्छ। ह्यान्ड रेज गरिदिनु होला, मैले ह्यान्ड रेज गरेको हेरेँ, तिनजनाले मात्रै हात उठाउनु भएको छ, उहाँहरूले देख्नुभयो भन्ने बुझ्ने भयो। ईश्वरी सरले पनि क्लास देख्नु भएको छ र? मैले सबै देखाएको छु। होइन, मेरोमा देखेँ भनेको होइन, हजुरले आफ्नो कम्प्युटरमा तपाईँले यो टिम्समा देख्नुपर्छ, आफ्नो कम्प्युटरमा, मेरोमा होइन। मेरोमा त देखिहाल्नुहुन्छ, तपाईँकोमा तपाईँले यो टिम्स कहाँबाट भेट्नुहुन्छ भने तपाईँको यो जुन मेन विन्डो छ, तपाईँ अहिले मिटिङको जुन विन्डोमा हुनुहुन्छ त्यसको लेफ्ट पेनमा टिम्स भन्ने छ, त्यसलाई क्लिक गर्नु होला। त्यो टिम्सभित्र तपाईँले आफ्नो सब्जेक्टको नाम देख्नुहुन्छ। जस्तो तपाईँको सब्जेक्टको नामहरू मैले सबै राखिसकेको छु, जस्तो कि यहाँ हेर्नु होला, नेपाली होइन, यो हामीले यहाँ देख्न सक्छौँ, कोड यसको राखिएको छ होइन, 401, 401, 411, 412, 416 यो हामी यहाँ देख्न सक्छौँ। यो हजुरहरूले चाहिँ मैले चाहिँ बनाएको भएर हजुरहरूलाई सपोर्ट गर्नलाई मैले यो क्लासहरू बनाएको भएर मेरोमा सबै क्लास देखिन्छ। हजुरहरूले चाहिँ आफूले जुन क्लास पढाउने हो त्यही मात्रै देखिन्छ। ज जसले आफूले पढाउनु क्लास देखिरहनु भएको छ उहाँहरूले हात उठाइदिनु होला, नदेख्नेहरूले नउठाउनु चाहिँ। अनि हामी ककलले देख्नु भएन कुरा गर्छौँ त्यसपछि, देख्नु भएको छ भने त समस्या हुँदै भएन, देख्नु भएन भने चाहिँ अनि त्यसपछि मैले कुरा गर्नु पऱ्यो। तारा दत्त सरले पनि देखिरहनु भएको छ र? हजुर त गेस्टको रूपमा आउनु भएको छ, हजुरले त क्लास नदेख्नु पर्ने हो। यो मेरो स्क्रिनमा देखेको भनेको होइन कि हजुरले आफ्नो टिम्स एपमा देख्नु भएको छ कि छैन भने हो मैले। गेस्ट हुनुहुन्छ उहाँ, जस्तो प्रमिला म्यामले के सब्जेक्ट पढाउनुहुन्छ, म्यामलाई याद छ? हजुर, हो पपुलेसन एजुकेसन मैले त हिजो अस्ति देखि नै देख्दै थिएँ सर। हजुर हजुर, ठिक छ, त्यसो भए त्यही नै हो म्याम। हाम्रो तारा दत्त सरले देख्नु भएको छैन, तारा दत्त पनेरो सरले, सरस्वती म्याम देख्नु भएको छ छैन? हजुरले टिम्स भन्ने यो जुन छेउमा जुन तपाईँले लेफ्ट कर्नरमा जुन पेन देखिरहनु भएको छ, तपाईँ यहाँ हेर्नुहोस् है, जस्तो यो जुन तपाईँले देखिरहनु भएको छ नि यो पेन याद गर्नुहोस्, यहाँनिर के यहाँनिर यो टिम्समा क्लिक गर्नुभयो भने यो देख्नुहुन्छ। जस्तो कि मैले तपाईँलाई जस्तो सबैभन्दा सुरुमा तपाईँको टिम्समा लगइन गरेपछि तपाईँले यो इन्टरफेस देख्नुहुन्छ होइन, कसैसँग च्याट गर्नुभएको छ नि यो इन्टरफेस देख्नुहुन्छ। तपाईँले टिम्समा क्लिक गर्नुहोस् न, यो टिम्समा क्लिक गर्नुहोस् त, यो टिम्समा क्लिक गर्नुभयो भने तपाईँले यो टिम्समा है, मैले यहाँ जुन यहाँ चिनो लगाएको छु यो चिनो यहाँनिर याद गर्नुहोस्, यहाँनिर टिम्स भन्ने छ यसलाई क्लिक गर्नुहोस् न, यसलाई क्लिक गर्दा तपाईँले यहाँ क्लास देख्नुहुन्छ तपाईँले पढाउने। सबैले बुझ्नुभयो मैले भन्न खोजेको कुरा? एक एकजनामै कुरा गरौँ, समस्या भएको जो जो हुनुहुन्छ, जस्तो मैले हात उठाएकोमा त समस्या छैन भन्ने बुझेँ, उहाँहरूले देख्नुभयो भन्ने बुझेँ, दिलीप सरले देख्नु भएको छैन भन्ने बुझ्नु पऱ्यो, कपिल सरले देख्नु भएको छैन, मोहनमणि सरले देख्नु भएको छैन,
नगेन्द्र सर एकछिन होल्डमा हुनुहुन्छ, कसैलाई कल गर्नुभयो जस्तो छ। मैले जोइन गर्न जानिनँ कि क्या सर, म तपाईँ तपाईँ सही बाटोबाटै आउनु भएको छ सर। तपाईँ ल्यापटपमै हुनुहुन्छ तारा सर, ल्यापटपमै हुनुहुन्छ होइन? ल्यापटपमै छु सर। ल्यापटपमै हुनुहुन्छ भने तपाईँलाई स्क्रिन सेयर गर्ने म सुविधा दिन्छु। हजुरले स्क्रिन सेयर गरिदिनुहोस् न एकचोटि ल। हस्, तपाईँको ल्यापटपमा तपाईँले एउटा आइकन देख्नुहुन्छ स्क्रिन सेयरको, कन्ट्रोल बारमा हेर्नुहोस् त, तपाईँको माइक्रोफोन म्युट गर्ने ठाउँमा, भिडियो अन गर्ने अफ गर्ने ठाउँमा त्यहाँनिर एउटा एरो भएको आउँछ, त्यो एरोलाई सेलेक्ट गर्नुहोस् त। एक मिनट है सर, तपाईँको त्यो एरो देखिएन। देखिन्छ कन्ट्रोल बारमा, सहयोग लिनुहोस् न। देख्नुभयो? रिक्वेस्ट कन्ट्रोल भन्छ अनि त्यस पछाडि होइन त्यस्तो भने होइन, तपाईँले चाहिँ तपाईँको यो स्क्रिन सेयरको आइकन देख्नुहुन्छ क्या, एउटा आइकन, त्यो आइकन भनेको चाहिँ त्यो माइक्रोफोनसँगै हुन्छ क्या, भिडियो माइक्रोफोन, तपाईँको भिडियो माइक्रोफोन कहाँ छ सर? मैले देखेँ सर। ओके हजुर, हो त्यसलाई क्लिक गर्नुहोस् अनि त्यसमा सेयर भन्ने अप्सन आउँदाखेरि सबैभन्दा लेफ्ट कर्नरको स्क्रिन वानलाई सेयर गर्नुहोस् ल, त्यसलाई सेलेक्ट वानको सर। एरो क्लिक, हजुर वानलाई सेलेक्ट गर्नुहोस् न, वान सेलेक्ट एक्टिभिटीलाई। होइन होइन होइन, त्यो एरो क्लिक गर्नुभयो? एरो क्लिक गरे सर मैले। त्यो क्लिक गरेपछि एरो तलतिर फर्क्यो होइन, एउटा विन्डो खुल्यो तलपट्टि, सानो विन्डो, त्यहाँ छेउमा डेस्कटप भन्ने लेखेर आएको छ त्यो विन्डोमा, हेर्नु त सानो डेस्कटप। त्यो एरो छोएपछि, एरोलाई तपाईँले जब क्लिक गर्नुभयो त्यो स्क्वायर बक्समा भएको एरोलाई, त्यसको छेउमा डेस्कटप भन्ने आएको छ, त्यो डेस्कटपलाई सेलेक्ट गर्नुहोस् न। भेट्नुभयो? होइन, त्यो क्लिक गर्दाखेरि किन केही पनि नआएको म कहाँ? एरो त देखिरहेको छु सर, मिटिङ अर्गनाइज एन्ड प्रेजेन्टेड क्यान सेयर भन्छ, मिटिङ अर्गनाइज एन्ड प्रेजेन्ट क्यान सेयर भन्छ सर मासतिर। अब हेर्नुहोस् त तपाईँको माइक्रोफोनसँगै त्यहाँनिर सेयर आइकन छ, हेर्नुहोस् त, ल्यापटपमा हुनुहुन्छ होइन? माइक्रोफोन अनम्युट गर्नुहोस् न पहिले। हजुर, मैले सबैजनालाई भनेको होइन है, मैले अहिले तारा सरलाई मात्रै भनेको, तारा दत्त पनेरु सरलाई भने है, उहाँले देखिन्न भन्नुभएको भएर उहाँको स्क्रिन हेर्न खोजेँ मैले। हजुर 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 हजुर, सरले देख्नु भएको छैन भन्नुभयो होइन क्लास? छैन छैन सर, त्यो इङ्ग्लिस के आइरहेको छ त, माथि चाहिँ इङ्ग्लिस आइरहेको छ मेरो। इङ्ग्लिस हजुरले पढाउने सब्जेक्ट त्यही इङ्ग्लिस होइन र? होइन होइन, पोलिटिकल एजुकेसन हो, माथि इङ्ग्लिस डिपार्टमेन्ट भनेर आइरहेको छ क्या। ए होइन, तपाईँको त्यही त स्क्रिन हेरौँ न एकचोटि भन्न खोजेको कि मैले, हजुरले स्क्रिन सेयर गरिदिनुहोस् न, तपाईँले स्क्रिन सेयर गर्नलाई त्यो आइकन क्लिक गर्नुहोस् न एकचोटि, स्क्वायर आइकन। स्क्रिन हेरौँ न एकचोटि सरको, सरले भेट्नुभयो सेयरको आइकन? एकछिन सर, मैले सबै उहाँलाई भनिरहँदा मैले सबैजनालाई भनिरहेको छु है, तपाईँले अहिले सेयरको आइकन त देख्नुहुन्न सबैजनाले, देख्यो सर तपाईँको स्क्रिन? तपाईँ त मोबाइलमा हुनुहुँदो रहेछ नि त। मोबाइलमा छु सर म अहिले। तपाईँको आइरहेछ त त्यहाँ एमआरसी पोलिटिकल साइन्स 416 पोलिटिकल भन्ने आइरहेछ त, देखिनँ भन्नुहुन्छ हजुरले? हजुर हजुर, देखिरहेछ त हजुरको स्क्रिनमा, दुइटा देखिरहेछ। हो तपाईँको त्यो क्लास हो कि, त्यसलाई क्लिक गर्नुहोस् त। हो त्यो 416 सर, हजुर त्यहाँ पोलिटिकल साइन्स भनेर लेखिरहेको छ नि, त्यसको तल जेनरल भन्ने छ नि, तपाईँको मोबाइलमा हुनुहुँदो रहेछ, त्यही भएर तपाईँलाई अलिक समस्या भयो क्या। हो यो तपाईँको यो क्लासको स्पेस हो कि, तपाईँको यो क्लास हो, यो ल्यापटपमा भए अझ सजिलो हुन्छ। म ए हुन्छ, म बेलुकातिर ल्यापटपमा जान्छु।
तपाईँकोमा आएको छ, ठिक छ, तपाईँकोमा समस्या छैन भन्ने कुरा बुझेँ मैले, है त अरू ककले देखिन भन्ने ठान्नुहुन्छ? मेरो भयो सर, मेरो त्यो हजुरले एरो भन्दाखेरि त्यो के होइन होइन होइन, मैले सबैजनालाई त्यो सुविधा अभाइलेबल गरेकै छैन अहिले, हजुरहरूले कुरै बुझ्नु भएन। हजुरले मैले भन्न खोजेको मैले चाहिँ के भन्न खोजेँ भने हजुरहरूलाई, ज जसको अहिले जस्तै क्लास देखेको छुइनँ भन्नुभयो, जस्तो यो जुन टिम्स मैले देखाइरहेको छु नि हजुरहरूलाई, जुन मेरोमा तपाईँले टिम्स देख्नुहुन्छ नि, मेरोमा त धेरैवटा टिम्स देख्नुहुन्छ होइन, त्यो टिम्स जुन देखिरहनु भएको छ मेरोमा त सबै क्लास आउँछ, किनकि मैले सबै क्लासहरू क्रिएट गरेको भएर आउने हो। तपाईँले चाहिँ आफूले पढाउने सब्जेक्ट देख्नु भएको छ कि छैन टिम्स क्लिक गर्दा भनेको के हजुरले, जस्तो तपाईँले आफ्नो क्लास त्यहाँ देख्नु पऱ्यो, पहिलो कुरा देख्नु भएको छैन भने त समस्या हुन्छ, किनकि कसै कुनै कुनै क्लासमा टिचर एड गर्न बिर्स्या पनि हुनसक्छ अथवा छुट्या हुनसक्छ, कहिलेकाहीँ गलत पराए पनि हुनसक्छ भनेर मैले हजुरहरूलाई भेरिफाई गर्न मात्रै खोजेको। ज जसले देख्नु भएको छ उहाँहरूले हात उठाइदिनु भने, अब मैले यहाँ छजनाको मात्रै हात उठेको देखिरहेको छु, ईश्वरी सरले त देख्नु भएको छैन तै पनि हात उठाइरहनु भएको छ, ठिकै छ, खैर केही छैन। मेरो आफ्नो विषयको यो माथिको बक्समा चाहिँ देखा छैन, टिम्स क्लिक गर्दा हजुरको विषय यहाँ देखिएको छैन र मेरो विषय चाहिँ पहिले सुरुमा स्टार्टिङ गर्दा चाहिँ देखाएको थियो, तर यो मैले सरले लिङ्क पठाएकोबाट जोडिँदाखेरि चाहिँ त्यहाँ चाहिँ अहिले पछिल्लो चोटि चाहिँ देखेको छैन। होइन सर, तपाईँले देख्नु भएको छ त्यसो भए, किनकि सर त आइडीबाटै आउनु भएको छ अहिले, तपाईँले आफ्नो साइड जुन लिङ्कबाट आए पनि केही फरक पर्दैन सर। हजुरले त्यो टिम्स जुन छ नि तपाईँ ल्यापटपमा जोडिनु भएको छ भने, तपाईँ ल्यापटपमा हुनुहुन्छ? ल्यापटपमै छु सर। तपाईँलाई मैले स्क्रिन सेयर गर्ने सुविधा दिएँ, स्क्रिन सेयर गर्न जान्नु भयो कि भएन पनि हेरौँ न एकचोटि ल। हजुर सरले स्क्रिन सेयरको सुविधा पाउनु भएको छ मोहन सरले, होइन अहिले कुरा गरिरहनु भएको मसँग मोहन पनि सर। हजुर सर, सेयरको आइकन देख्नु भयो होला, सेयर गर्ने कोसिस गर्नुहोस् त। त्यही अघिको सरले भन्नुभएको एरोमा क्लिक गर्ने भनेको, हजुर एरोमा क्लिक गरेपछि डाउन एरो आउँछ, त्यसपछि साइडमा डेस्कटप भन्ने आउँछ, लेफ्ट पेन हेर्नुहोस्, त्यो लेफ्ट त्यो डेस्कटपलाई सेलेक्ट गर्नुहोस्। स्क्रिन सेयर आयो सर। हजुर हजुर, अब त्यसलाई सेलेक्ट गर्नुहोस् त, डेस्कटप भन्ने जहाँ देखिरहनु भएको छ त्यसलाई छुनुहोस् न एकचोटि, क्लिक गर्नुहोस्, तपाईँको स्क्रिन आयो हाम्रोमा, होइन तपाईँ अहिले तपाईँ अहिले ब्राउजरमा हुनुहुन्छ, तपाईँको टिम्स भन्ने एप देखाउनुहोस् त हामीलाई, यो टिम्स जुन तल छ नि हजुर, यो हजुर यो तल त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ होइन सर, त्यहाँ होइन सर, हजुर हो यहाँ ठिक छ हो। तपाईँले अब यो लेफ्टमा जुन सबैलाई भनिरहेको छु है, मैले यो कुरा सबैको लागि लागु हुन्छ, मैले सबैजनाको स्क्रिन सेयर हेर्छु आज, किनकि हजुरहरूले पढाउँदा स्क्रिन सेयर गर्न जान्नुपर्ने हुन्छ होइन, हजुरहरूलाई समस्या हुनसक्छ भनेर यो हामीले आज सेयरिङ गरिरहेछौँ। यो सरले यो जुन स्क्रिनमा हाम्रो राम राजा सरको नाम आइरहेछ, यो यसलाई हटाउनको लागि माउस अलिकति हो यतापट्टि लेफ्ट साइडमा, यहाँ हामीले जुन फाइल्स लेखेको देखिरहनु भएको छ, माथि यो घन्टीको सिम्बल देखिरहनु भएको छ, यो साइडतिर आउनुहोस् त, त्यो साइडमा क्लिक गर्नुहोस् त सर। हजुर हो यहाँ हेर्नुहोस् त, तेस्रोमा आइकनमा टिम्स भन्ने छ, हेर्नुहोस् त हो, त्यसलाई क्लिक गर्नुहोस् त सर। हजुर हो, तपाईँले यो बिचको विन्डोलाई हटाउनुहोस् त, हजुरको क्लासको नाम यहाँ आएको छ, हेर्नुहोस् त, यो हजुरको नाम हटाउने, हजुर यो विन्डो हटाउनुहोस् न, हटाउन मिल्छ, त्यसलाई सार्न मिल्छ कि सर, यसलाई यहाँ लगेर माउस लगेर हो सार्न मिल्छ, देखियो सर हो, हजुरको यो क्लास हो कि हजुरले। अब सुन्नुहोस् है, मैले यहाँ सबैलाई भन्छु, तपाईँलाई आफ्नो क्लास खोल्नुहोस् भन्यो भने हजुरले यसरी टिम्समा गएर आफ्नो क्लास खोल्नु होला है, म पनि यताबाट गर्छु, हजुरहरूले पनि खोल्नुहोस् भने चाहिँ खोल्नुहोस्, त्यो भयो भने हामी यहाँ आज हामीले क्लासमा गर्न खोजेको कुरा हेर्छौँ। ओके, थ्याङ्क यू मोहनमणि सर, तपाईँले यो काम गर्नुभयो, यसैलाई खोलेर राखिरहनु भयो हुन्छ, हामी यसैमा बसेर काम गर्नेवाला छौँ आज, है त सर। अरू अरू कसैलाई समस्या हुन्छ जस्तो लाग्छ भने सरहरू सुनौँ न, सरहरूसँग कुरा गरौँ। गेस्टहरूलाई यो सुविधा छैन नि होइन सर? गेस्टलाई छैन सर अहिले, अब गेस्टबाट जब हामी प्रमोट हुन्छौँ त्यसपछि सर पाउनुहुन्छ, त्यसपछि सरहरूसँग कुरा गर्छु, अहिले अरू सरहरूसँग कुरा गरौँ न सर। इन्द्र सर। हजुर रामराजा सर भन्नुहोस् न। त्यो मैले चाहिँ बिहान क्लास लिँदा त्यसमा मेरो नाम चाहिँ माथि अननोन भनेर आयो होइन सर? हजुर। अनि सर अर्गनाइजर हुनुभएको छ त्यसमा? हजुर। हिजोको हाम्रो चाहिँ त्यो मिटिङ लिभ गर्ने अनि त्यस पछाडि त्यो म्युट गर्न चाहिँ सबैलाई त्यहाँबाट होइन सर? हजुर। अनि त्यसमा अरू हुन्छ नि, मैले जस्तै अब त्यहाँ सरले हिजो देखाउनु भएको अप्सनहरूमा एउटा इन द मिटिङ इन गर्ने, हजुर आइकन त्यहाँ आएन। ए हजुर हजुर, मैले त्यसकै सोल्युसनकै लागि हजुर
सरले भनेको कुरा हो त्यो समस्या जुन हाम्रोमा अहिले आइरहेछ नि यतापट्टि हामी आइसिटीको क्लास लिँदा थोरै स्टुडेन्ट भएको भएर म्यानेज भइरहेछ होइन सर अनि त्यो कुरालाई पनि समाधान गरौँ भनेर पनि हामी चाहिँ यहाँ कुरा गरिरहेछौँ सुरुमै सरलाई आज यो सेसनमा म त्यो कुरा कसरी चाहिँ इन्ड गर्ने आफैमा देखाउने भन्ने कुरा गर्नलाई नै हामी आज यहाँ छौँ सरको यो समस्याको समाधान हामी आज गर्छौँ सर राम राजा सर ओके त्यसो भए म मेरो सेसनमा गएँ हजुरहरूसँग ल्यापटप छ भन्ने एक्सपेक्टेसन राखेँ हजुरहरूले बिचमा केही समस्या भयो भने मलाई हजुरहरूले बिचमै रोक्नु भए पनि हुन्छ म त्यसपछि हजुरहरूको क्वेरिज लिन्छु त्यो समाधान गर्दै अगाडि बढौँ किनकि हामी यहाँ इन्फर्मेसन सेयरिङ नै गरिरहेछौँ म तपाईँसँग मेरो स्क्रिन सेयर गरेर अघि बढेँ अब सबैजनाले क्षमा चाहन्छु म यहाँ खोल्दा खोल्दै ढिलो भयो सर अनि चिफ सरले पनि फोन गर्नुभएको थियो म टेकु छु अनि घर पुगेर उपस्थित हुन्छु है सर भन्दै हुन्छ त्यति इन्फर्मेसनको लागि है सर हुन्छ हुन्छ सर हस् ल सबै सरहरूलाई मेरो नमस्कार है सर म्याडमहरूलाई हुन्छ सर हस् मैले सेसनमा हल्ला नहोस् भन्नलाई मैले सबैजनालाई म्युट गरेँ मैले क्षमा चाहेँ मैले सबैजनालाई म्युट गरेँ है त तपाईँहरूले क्लास लिँदा जहिले पनि सुरुमा म्युट गर्नु राम्रो हुन्छ सबैजनालाई त्यो भयो भने चाहिँ क्लास सुरुवात गर्न सजिलो हुन्छ मैले आज जुन क्लास मैले तपाईँहरूलाई जो टिम्समा अघि मैले भने यहाँ टिम्स तेस्रो अप्सन जुन देख्नुहुन्छ टिम एपको यो पहिलो घन्टी दोस्रो च्याट तेस्रो यो टिम्स भन्दा नि मैले गरेको हेर्नुहोस् अनि त्यसलाई तपाईँले प्र्याक्टिस गर्ने म टाइम दिन्छु हजुरले प्र्याक्टिस गर्नुहोला मैले एउटा डेमो बनाएको छु यो क्लास यसको नाम क्लास टेस्ट गर्नलाई मैले राखेको है हजुरहरू यो क्लासको इन्टरफेसमा आएपछि यसमा एक दुईवटा कुराहरू तपाईँले बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई तपाईँले जहिले पनि हेर्नुहोस् है यहाँनिर आएर हेर्नुहुन्छ भने चाहिँ यो जुन पार्ट छ मैले यसलाई यसरी देखाएँ हजुरलाई यो जुन पार्ट छ यो भनेको तपाईँको सब्जेक्टको नाम हो तपाईँले जुन सब्जेक्ट पढाउनुहुन्छ यहाँ देख्नुभएको चाहिँ सब्जेक्टको नाम हो तपाईँले अहिले तपाईँको हरेक क्लासमा एउटा यहाँनिर ग्रुप अभाइलेबल छ जसलाई हामी जेनरल ग्रुप भन्छौँ यो एउटा मात्रै अभाइलेबल छ मेरोमा यहाँ अहिले तिनवटा चारवटा देख्नुहुन्छ त्यो तपाईँले जेनरल मात्रै देख्नुहुन्छ यो भनेको सबै विद्यार्थीहरू यो ग्रुपमा अभाइलेबल छ यो सब्जेक्ट पढ्न आउने सबै विद्यार्थी यहाँ छ हामीले सबै विद्यार्थी एड गरिसकेको छौँ यसमा मैले सबै एड गरिसकेको छु हजुरहरूलाई पनि मैले एड गरिसकेको छु अब यहाँ हेर्नुहोस् है तपाईँले यहाँ जुन बोल्ड भएको देख्नुहुन्छ यहाँनिर आउनुहोस् यो कुरालाई हेर्नुहोस् जेनरल भनेर देखिरहनु भएको छ नि यो हाम्रो ग्रुप भयो यो जेनरल भन्ने ग्रुपमा तपाईँले केही कुरा लेख्न मन लाग्यो भने जसलाई हामी पोस्ट भन्छौँ जो डिफल्ट रूपमा यहाँ खुलिरहेको हुन्छ तपाईँले यहाँ जे टाइप गर्नुहुन्छ यो ठाउँमा आएर हेर्नुहोस् है यो ठाउँमा आएर जे टाइप गर्नुहुन्छ जसरी फेसबुकमा च्याट गर्नुहुन्छ जसरी तपाईँ भाइबरमा च्याट गर्नुहुन्छ एक्ज्याक्टली तपाईँ यो क्लाससँग च्याट गर्दै हुनुहुन्छ तपाईँले सबै विद्यार्थीलाई यहाँबाट भन्दै हुनुहुन्छ यहाँ जे लेख्नुहुन्छ सबै विद्यार्थीले देख्ने भयो तपाईँले यहाँ कुनै भिडियो सेयर गर्नुहुन्छ तपाईँले यहाँ कुनै किताब सेयर गर्नुहुन्छ तपाईँले यहाँ कुनै नोटबुक सेयर गर्नुहुन्छ भने तपाईँले यहाँ लेखेको कुरा सबै कुरा तपाईँ यहाँ फाइल अट्याच गर्न नि सक्नुहुन्छ यहाँ अट्याचमेन्टको सिम्बल छ यी यहाँनिर देख्नुहुन्छ है तपाईँले यहाँबाट युट्युबकै भिडियो राख्न मन लाग्छ नि युट्युबकै भिडियो पनि राख्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस् युट्युबको आइकन छ भनेको तपाईँले यहाँबाट टेक्स्ट मात्रै लेखे पनि भयो अथवा अरू कन्टेन्ट पनि तपाईँ पुरै क्लासलाई सेयर गर्न सक्नुहुन्छ यहाँनिर अब यहाँ हेर्नुहोस् तपाईँले अर्को कन्सेप्ट तपाईँले यहाँनिर जान्नुपर्ने भनेको चाहिँ अरू कुरा त सबै पछि एक्सप्लोर गरौँला है सर अहिले मिनिमम कुरा भन्दैछु अब तपाईँले जान्नुपर्ने अर्को मेन कुरा यहाँनिर छ तपाईँले यो नयाँ क्लास बनाउनलाई म चाहिँ तिमीहरूको क्लास यति बजे यति यो दिनमा लिन्छु भनेर डिफाइन गर्नु पऱ्यो भने यहाँनिर एउटा आइकन भेट्नुहुन्छ मिट भन्ने लेखेको देख्नुहुन्छ यो मिट भन्ने आइकन तपाईँ सबैले देख्नुहुन्छ यहाँ हेर्नुहोला है म अहिले यो मिट भन्ने आइकनमा जान्छु तपाईँको सब्जेक्टको नाम यो तपाईँ अहिले हुनुहुन्छ यो ग्रुपमा जेनरल भनेको सबैजना स्टुडेन्ट भएको ग्रुप जस्तो कुनै क्लासमा 30 विद्यार्थी छन् 30 विद्यार्थी यसमा जोडिएका हुन्छन् तपाईँले यहाँ जे लेख्नुहुन्छ त्यो 30 पाउने भयो यो पोस्ट भन्ने कन्सेप्ट त्यो हो र अब यहाँ आउनुहोस् मिट भनेको चाहिँ तपाईँले हजुर सर इन्द्र सर हजुर सर शर्मा नागेन्द्र सरको कर्सरको मुभमेन्ट देखेन ए हजुर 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 क्षमा चाहे सर हस् हस् सर मैले सुधारिसकेँ फ्रिज भइरहेको थियो होला होइन सर अघि मेरो स्क्रिन मात्रै देखिरहेको थियो होला अब देखियो
यो क्लासको जुन नाम देख्नुहुन्छ यो तपाईँको सब्जेक्टको नाम है त, मैले अघिको लोकेसन भनेको थिएँ, यो तपाईँको के हो भने यो चाहिँ ग्रुप भयो, यो सबै स्टुडेन्ट यो ग्रुपमा अभाइलेबल हुन्छ। यहाँ मेरोमा अरू ग्रुप पनि छन् अहिले, तपाईँले यो देख्नुहुन्न र यो तपाईँलाई आवश्यक पनि पर्दैन अहिले चाहिँ, होइन इनिसियल डेजमा, आवश्यक परेपछि हामी पछि कुरा गरौँला। यो सबै विद्यार्थी यही ग्रुपमा अभाइलेबल छन्। त्यसपछि अब तपाईँले जान्नुपर्ने अर्को कुरा भनेको चाहिँ यो अहिले कुन चाहिँ ग्रुप खुलिरहेछ भन्ने यहाँबाट थाहा पाउनुहुन्छ। अर्को ग्रुप खोल्नु भएको थियो भने डेमो टू खोल्नु भएको, यहाँ डेमो टू भनेर लेखेर आउँछ। रिमेनिङ क्लास लेख्नु भएको थियो भने यहाँ रिमेनिङ क्लास भनेर लेखेर आउँछ। अहिले मैले जेनरल खोलिरहेको छु, तपाईँकोमा पनि जेनरल नै खुल्छ इनिसियली, जहिले पनि यो जेनरल तपाईँले अभाइलेबल हुन्छ। अब यसपछि तपाईँले अर्को जान्नुपर्ने कुरा यो पोस्ट भन्ने, अहिले सेलेक्ट भइरहेकोमा अलिकति निलो कलर हुन्छ, तपाईँले याद गर्नुभयो भने देख्नुहुन्छ पोस्ट खुलिरहेछ। यसको अर्थ यो पुरै जुन तपाईँले मेरोमा सरको स्क्रिन देखिँदैन अहिले? देखिन्छ सर, सरको यो खालि यो माथिको लेफ्ट साइडमा सानो यो स्क्रिन मात्रै देखिहाल्छ, जहाँ चाहिँ लेखेको अक्षरहरू यहाँबाट बुझिँदैन। सरले जुम गर्न मिल्छ सर, मोबाइलमा हुनुहुन्छ होला, जुम गरेर हेर्नुहोस् न है सर। ए हस् सर, स्क्रिनलाई जुम गर्न मिल्छ हजुरले, जुम गरेर हेर्नुहोस्। म जहाँ जहाँ माउस लिएर जान्छु त्यहाँ त्यहाँ सारेर हेर्नुहोस् न है सर। ए हस् ओके सर, म मोबाइलमा होइन उसमै छु, छ नि त ल्यापटपमै, अहिले अहिले त सारे सर। ए हुन्छ सर, हस् होइन कन्टेन्ट देखिनु परेन, मैले यो चित्र मात्रै देखाउन खोजेँ। अब यहाँनिर चाहिँ यहाँ यहाँ यो कन्टेन्ट तपाईँलाई आवश्यक पर्छ भनेर, होइन। अनि यो जुन हामीले यो पार्ट जुन पोर्सन देखिरहेछौँ, यो पोर्सन यहाँ अहिले तपाईँ देख्नुहुन्छ, यो पोर्सन भनेको चाहिँ तपाईँले यहाँ जे जे लेख्नुहुन्छ अथवा जुन विद्यार्थीले जे लेख्छ यो सबैले देख्छ। जस्तो 30 विद्यार्थी छ भने 30 विद्यार्थीले यो कन्टेन्ट यहाँ देख्ने भयो, होइन 100 विद्यार्थी छन् 100 विद्यार्थीले नि यहाँको कन्टेन्ट देख्ने भयो। यसको अर्थ यो क्लासमा हामीले गरिएको डिस्कसन अथवा यो च्याट हो, होइन, जसरी हामी मिटिङ च्याट भन्छौँ नि, एक्ज्याक्टली यो क्लासको हाम्रो च्याट भयो। अब हामीले जान्नुपर्ने अर्को ठाउँ चाहिँ, मेन ठाउँ भनेको आज हामीले गर्न खोजेको काम चाहिँ यो पार्टमा, यहाँ तपाईँले मिट भन्ने देख्नुहुन्छ, यो पार्ट आइकन तपाईँले याद गर्नुहोस्, यो ठाउँमा हामीसँग अभाइलेबल छ है त यो कन्टेन्ट। म आज क्लास कसरी सेड्युल गर्ने भन्ने विषयमा हजुरहरूसँग कुरा गर्न आँट्दैछु। हिजो मैले क्लास कसरी होस्टिङ गर्ने भन्ने विषयमा कुरा गरेँ हजुरहरूसँग। अब क्लास सेड्युल गरेपछि होस्टिङ गर्दाखेरि हजुरहरूले आफूले सेड्युल गरेको क्लासमा होस्टिङ गर्दाखेरि मैले जे जे कुरा हजुरलाई हिजो देखाएको थिएँ हजुरले त्यो सबै कुरा देख्न सक्नुहुन्छ। त्यसैले हजुरहरूले ट्रायल गरेर हेर्नु अहिले हेर्नुपर्छ, अनि त्यो ट्रायलमा हामी क्लासमा जोडिन्छौँ पनि, कसैलाई समस्या भयो भने हामी त्यति बेलै कुरा पनि गर्छौँ। हजुर सर, तपाईँको आवाज सुनिनँ मैले सर। त्यो होस्ट गर्ने कुरा छ नि सर। हजुर, होस्ट गर्ने कुरा चाहिँ अब हिजो म भएन, मेरो भएन। ए यस्तो छ सर, सर समस्या छैन सर, मैले त्यसको रेकर्ड गरेको छु भिडियो हजुरलाई, त्यो भिडियो मैले युट्युबमा राखेको छु, त्यसको लिङ्क सेयर गरेको छु, धेरैजनाले एक्सेस पनि गरिसक्नु भएको छ होला, किनकि मेरो भिडियोमा लाइक पनि आइसकेको छ, सब्सक्रिप्सन पनि भएको छ। यसको अर्थ त्यो भिडियो मैले यही मिटिङ च्याटमा सेयर पनि गरेको छु सर, यही मिटिङ च्याटबाट तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। मैले एकछिनमा लिङ्क कहाँ छ देखाउँछु, हजुरहरूलाई लिङ्क पनि सेयर गर्छु है त सर। अनि त्यो भयो भने हजुरले हिजोको मिटिङ हेर्न सकिहाल्नुहुन्छ, त्यो समस्या भएन। यो मिटिङ पनि हामी रेकर्ड गरिरहेछौँ, हजुरले यो मिटिङ पनि पछि हेर्न सक्नुहुन्छ है त सर। ओके, मैले अघि जुन तपाईँलाई देखाउने कोसिस गरेको थिएँ, यो जुन मिट भन्ने पार्ट, यो मिट भन्ने पार्ट सबैजनाले देख्नुहुन्छ होला, यहाँनिर छ। हामीले क्लास सेड्युल गर्नको लागि हामी यहाँ आउँछौँ है त सर। अब यो जुन मिटिङमा हेर्नुहोस् है, मैले यहाँ क्लिक गरेँ, क्लिक गरेपछि तपाईँले यहाँ दुईवटा अप्सन देख्नुहुन्छ, एउटा मिट नाउ भन्ने देख्नुहुन्छ, अर्को सेड्युल अ मिटिङ भन्ने देख्नुहुन्छ। यसले सेड्युल अ मिटिङ भनेको जुन अप्सन छ, यो अप्सन हामीले क्लास सेड्युल गर्ने भन्ने कुरा बुझ्नु पऱ्यो। मिटिङ भन्छ यसले, हामी यसलाई क्लास भनेर बुझ्छौँ है त सर। त्यसैले मिट नाउ भनेको चाहिँ तत्काल कसैलाई कोही अभाइलेबल छ भने त्योसँग कुरा गर्नलाई हो, त्यो हामीलाई आवश्यक छैन अहिले। हजुरहरूलाई यो मिट नाउको बारेमा बुझ्न मन लाग्छ भने मैले एउटा भिडियो बनाएको छु, हजुरहरूलाई म सेयर गर्छु। सेड्युल अ मिटिङमै जाउँ हामी। यो सेड्युल अ मिटिङ भन्ने जुन हामीसँग अप्सन छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ राम्ररी हेर्नुहोला, यो दोस्रो अप्सन है, यो दोस्रो अप्सन जुन सेड्युल अ मिटिङ भन्ने छ, मिटीभित्र मिट भन्ने अप्सनमा भेट्नुहुन्छ। यसलाई क्लिक गरेपछि कस्तो इन्टरफेस आउँछ हेर्नुहोस् है। सेड्युल अ मिटिङ मैले क्लिक गरेँ, हजुरहरूले यहाँ हेर्नुहोस्, एउटा कहिले हामी क्लास क्रिएट गर्ने, कहिले हामी क्लास लिने भन्ने इन्भाइरोमेन्ट यहाँ आउँछ। हजुरले यो सब्जेक्टको क्लास कहिले लिने भन्ने कुरा यहाँ डिफाइन गर्न मिल्छ। तपाईँले अब सब्जेक्टको नाम लेख्न सक्नुहुन्छ। मैले त अब यहाँनिर कुनै एउटा एक्जाम्पलको लागि मैले चाहिँ आज ट्रेनिङ भएकोले गर्दा ल भनौँ ट्रेनिङ क्लास भनेर भन्न रुचाएँ, मैले क्लासको नाम दिएँ। हजुरले पपुलेसन पढाउनुहुन्छ नि, क्रिटिकल थिङ्कर पढाउनुहुन्छ नि, क्रिटिकल थिङ्कर भनेर लेख्न सक्नुहुन्छ, क्रिटिकल थिङ्कर क्लास भनेर लेख्न सक्नुहुन्छ, जे पढाउनुहुन्छ इङ्ग्लिसमा।
हजुरले यहाँ कम्पलसरी इङ्ग्लिस लेख्न सक्नुहुन्छ। हजुरलाई यदि यहाँनिर चाहिँ अर्को कुनै इङ्ग्लिस अथवा तपाईँले चाहिँ त्यसमा फाउन्डेसन अफ एजुकेसन पढाउनुहुन्छ भने फाउन्डेसन अफ एजुकेसन लेख्न सक्नुहुन्छ। त्यसैले यसरी तपाईँले के गर्न सक्नुहुन्छ अनि मिटिङको तपाईँले सेड्युलिङ गर्न सक्नुहुन्छ। अघि जुन हाम्रो राम राजा सरले भनिरहनु भएको थियो नि क्लास आफै सेड्युल गर्ने भन्ने कुरा चाहिँ अब तपाईँ अर्गनाइजर बन्न खोज्दै हुनुहुन्छ। जुन क्लास मैले सेड्युल गरेको थिएँ हाम्रो राम राजा सरको क्लास जसको कारणले उहाँले मिटिङ इन्ड गर्न पाउनु भएको थिएन त्यो समस्या अब हुँदैन। तपाईँ आफैले क्लास सेड्युल गर्नुपर्छ। त्यसैले तपाईँले यो कुरा जान्नै पर्छ किनकि हजुरले क्लास लिनको लागि धेरैचोटि प्र्याक्टिस गराउँला। म यो त्यही भएर भिडियो रेकर्ड गरिरहेको छु। हजुरले ट्राई गर्दा समस्या भयो भने म सधैँ असिस्टेन्समा रहँला। अब ट्रेनिङ क्लास भन्ने नाम दिएँ। अब यसपछि जुन एड रिक्वायर्ड एटेन्डिज भन्ने फिल्ड छ यो फिल्डमा हजुरले केही नभर्नु भए पनि हुन्छ किनकि हजुरको क्लासमा पहिले नै विद्यार्थीहरू मैले एड गरिदिइसकेको छु। त्यसैले हजुरले केही पनि एड गर्नु परेन यसमा। यो फिल्ड छोडिदिनु भए हुन्छ यसमा भनेको तपाईँले जुन यो एड रिक्वायर्ड एटेन्डिज भन्ने देख्नुहुन्छ यो फिल्डमा तपाईँले अहिले केही टाइप नगर्दा हुन्छ किनकि सबैको विद्यार्थीहरूले पहिले नै त्यो इन्फर्मेसन पाउँछ किनकि उनीहरूसँग पनि त्यो क्लास पहिलेदेखि अभाइलेबल छ। मैले त्यो एड गरिसकेको छु है सर। यो फिल्ड तपाईँले नचलाए हुन्छ यो चलाउनु पर्दैन। तैपनि तपाईँलाई कुनै मान्छेलाई चाहिँ स्पेसल कोही मान्छे छ जसलाई चाहिँ यसको इमेल पठाउन मन लाग्छ भने यो मिटिङको कोही यो क्लासभन्दा बाहिरको मान्छेलाई पठाउन मन लाग्छ भने तपाईँ यहाँ टाइप गर्न सक्नुहुन्छ। जस्तो मैले जस्तो ईश्वरी सरलाई पठाउन चाहेँ होइन ईश्वरी सर त यो क्लासमा हुनुहुन्न पहिलेदेखि होइन एड गरेको छैन उहाँलाई एड गरेर हामीले डिफाइन गर्न पनि सक्छौँ अथवा ईश्वरी सरलाई म एक्सप्लिसिटली मेल गर्छु भन्न पनि पाइन्छ। ईश्वरी सर आज अर्कै इमेलबाट आउनु भएको छ उहाँको इमेल आइडी भनेको चाहिँ MRC.TU हो। ईश्वरी सर आज गेस्ट भएर आउनु भएको छ यो चाहिँ हाम्रो TU को आइडी। तपाईँले यहाँनिर नाम मात्रै सम्झे पुग्छ कस्तो रमाइलो छ हेर्नुहोस् त IS लेख्ने बित्तिकै ईश्वरी सरको नाम आउँछ। यो धेरै सजिलो छ। तपाईँले सबैको फुल इमेल एड्रेस जान्नै पर्दैन तपाईँले यहीँबाट यसरी इमेल पठाउन सक्नुहुन्छ। यो एक्जाम्पलको लागि जस्तो हाम्रो सेसनमा हुनुभएको हाम्रो नारायण सरको मलाई लेख्न मन लाग्यो नारायण सर भनेर यसरी म सर्च गर्न सक्छु यी सिधै आउने भयो। जति पनि यो त कस्तो भयो भने हाम्रो कलेजको मात्रै नाम होइन कि नेपालभरि TU को जतिजना हामीसँग आङ्गी क्याम्पसहरूको जतिजना हामी कर्मचारी छौँ जतिजना शिक्षकहरू छौँ जतिजना विद्यार्थी छौँ सबैको इन्फर्मेसन यहाँबाट आउँछ। यहीँबाट सर्च गर्न सक्नुहुन्छ। तपाईँले यहाँ टाइप गर्ने त्यही अटोमेटिकली अटो कम्प्लिट हुन्छ। त्यसैले तपाईँले राम्ररी ख्याल गर्नुपर्छ यो जस्तो नारायण सर भन्ने अर्को पनि हुनसक्छ नारायण दत्त पौडेल नेपालभरिमा। त्यसैले भेरिफाई गर्नलाई चाहिँ यहाँ आएर हेर्नुहोला। यहाँ आएर हेर्नुभयो भने याद गर्नुहोस् महेन्द्र रत्न क्याम्पसको हो भने उहाँको पछाडिको नाममा यहाँनिर हेर्नुभयो भने चाहिँ यो फिल्डमा देखिरहनु भयो होला होइन। मैले यो जुन विन्डोमा नारायण सर भनेर आइरहेको छ नि यो विन्डोमा याद गर्नुभयो भने यहाँ हेर्नुहोस् त यहाँनिर MRC भन्ने देख्नुहुन्छ। यो हाम्रो महेन्द्र रत्नको सब डोमेन हो यहाँबाट थाहा हुन्छ। नारायण दत्त पौडेल भन्ने अर्को पनि सर हुनुहुन्छ नेपालभरि भने उहाँको अर्कै हुन्छ यो MRC को ठाउँमा। जस्तो उहाँको चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ पपुलेसन हो भने CDP हुन्छ होइन उहाँको सेन्ट्रल डिपार्टमेन्ट अफ एजुकेसन हो भने CDED हुन्छ। यसरी हामी आइडेन्टिफाई गर्न सक्छौँ है यो यसरी इमेल पठाउन सक्छौँ। मैले अहिले केही पनि राखिनँ हजुरले मिनिमम कुरा मात्रै भन्न खोजा भएर मैले केही पनि राखिनँ। अब इन्ट्रेस्टिङ पार्ट यहाँ छ हजुरले क्लास कहिलेदेखि सुरु गर्ने हो। जस्तो हाम्रो मर्निङ सिफ्टको क्लास कहिलेदेखि सुरु गर्ने हो एडमिनिस्ट्रेसनले डिसाइड गरा होला मैले जानकारी पाएको छैन अहिलेसम्म होइन भोलिदेखि भने जस्तो सुनेको थिएँ तर भोलिदेखि सम्भव हुँदैन होला जस्तो लाग्छ मलाई। हजुरले कहिलेदेखि क्लास लिने हो भोलिदेखि पर्सिदेखि कहिलेदेखि जस्तो तपाईँले मलाई टाइम डेट चुज गर्न पाउनुहुन्छ। इन्द्र सर मैले भने है त कहिलेदेखि सम्भव होला हाम्रो यसबाट त्यही अनुसारको अहिले अहिले भन्न पाए अहिले डिस्कसन नगरौँ सर त्यो अन्तिममा गरौँला सर अहिले सेसन बिग्रिन्छ नगरौँ है सर। त्यसैले तपाईँले क्लास सपोज मानौँ 16 तारिकदेखि सुरु गर्न चाहनुहुन्छ भनेको वेनस्डेदेखि तपाईँ यहाँ चुज गर्न सक्नुहुन्छ 16 तारिक सेप्टेम्बर 16 तारिक यहाँ चाहिँ अङ्ग्रेजी डेटै आउँछ है हजुरहरूले नेपाली डेट चुज गर्न पाउनुहुन्न किनकि अङ्ग्रेजहरूले बनाएको सिस्टम हो नेपाली चाहिँ पाउनुहुन्न एक्सेस है। अब तपाईँले यो डेट चुज गरेपछि कहिलेदेखि क्लास सुरु गर्ने डेट यो भयो स्टार्ट डेट। त्यसपछि तपाईँ यो फिल्डमा आउनुहुन्छ यो फिल्ड भनेको कति बजे क्लास लिनुहुन्छ यहाँबाट तपाईँ चुज गर्न सक्नुहुन्छ। तपाईँको क्लासको टाइम सपोज ल सपोज 7 बजेबाट सुरु हुन्छ अथवा 7:10 सुरु हुन्छ भने 7:10 सुरु हुन्छ नि त्यहाँ अप्सनमा आउँदैन तपाईँले यहाँ आएर एडिट गर्न पाउनुहुन्छ कर्सर मुभमेन्ट गर्न पाउनुहुन्छ है। यो तपाईँको किबोर्डमा भएको कर्सर जुन छ लेफ्ट राइट कर्सर यो कर्सर युज गरेर तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। जस्तो हाम्रो क्लास भनेको 6:30-7:10, 7:10-7:50 हुन्छ जस्तो लाग्छ हाम्रो महेन्द्र रत्नमा। सपोज मैले 7:10 भने 7:10 कति बजेसम्म क्लास गर्ने भन्दाखेरि 7:50 गर्ने मैले यहाँनिर 7:50 भनेर लेख्न पाउँछु। यसरी लेखेपछि मेरो क्लासको टाइम पनि यहाँ आउँछ यहाँ हेर्नुहोस् है तपाईँले यहाँनिर देख्नुहुन्छ करेक्टली तपाईँको क्लासको टाइम यहाँ हेर्नुहोस् त 40 मिनट भनेर आउँछ। तपाईँले यहीँबाट पनि हेर्न सक्नुहुन्छ यो जुन तपाईँले सेट गर्नुभएको टाइम छ 7:10 तपाईँले लिन खोजेको क्लास 7:50 यो तपाईँले करेक्टली डिफाइन गर्नुपर्छ।
तपाईँहरूले जुन आफ्नो क्लासको रुटिन छ त्यो रुटिनलाई करेक्टली डिफाइन गर्नु भएन भने स्टुडेन्ट अलमलमा पर्छन्, हजुर पनि आफै अलमलमा पर्नुहुन्छ। जसरी मैले आज मिटिङ सेड्युल गर्दा 5 बजेको भनेर फोनमा भने त्यो कुरा मेरो क्यालेन्डरमा पनि 5 बजे छ, त्यसैले त्यो फोनमा मात्रै भनेर भएन, हाम्रो मिटिङको इन्फर्मेसन क्यालेन्डरमा हुनु पऱ्यो। त्यो क्यालेन्डरमा हुनलाई तपाईँले यहाँ सेट गरेको इन्फर्मेसन, यो जुन सेट गरेको इन्फर्मेसन छ, यो इन्फर्मेसन चाहिँ मिल्नुपर्छ हजुरले। त्यही भएर यो एक्चुली राम्ररी भेरिफाई गरेर मात्रै तपाईँ स्टार्ट गर्नुहुन्छ है त, यो सेड्युल बनाउनुहुन्छ। त्यही भएर अहिले ट्राई गर्नुपर्छ भन्न खोजेँ मैले हजुरहरूलाई। 7:10 देखि 7:50 क्लास मैले बनाउने कोसिस गरेँ। कहिलेदेखि सुरु गर्ने? 16 सेप्टेम्बर। अब जाउँ रिपिट गर्ने कि नगर्ने भनेको। हाम्रो क्लासहरू त के हुन्छ भन्दाखेरि हजुरहरूले हप्ताको 6 दिन क्लास लिनुहुन्छ, सन्डे, मन्डे, ट्युजडे, वेनेसडे, थर्सडे, फ्राइडे, होइन, हरेक दिन क्लास लिनुहुन्छ। त्यसैले डजन रिपिट भन्नु भएन, यसमा हामीले आएर के गर्नु पऱ्यो, रिपिट हुन्छ कति दिन रिपिट हुन्छ भन्ने कुरा लेख्नु पऱ्यो। अङ्ग्रेजहरूले त मन्डे टु फ्राइडे भन्छ, होइन, सन्डेलाई त उनीहरूले बिदा मान्छ, हाम्रोमा सन्डेदेखि फ्राइडेसम्म हुन्छ। त्यसैले हामीले यो अप्सन चुज गर्न मिलेन किनकि यसले त सन्डे बिदा देखाइदिन्छ भनेको सन्डे क्लास छैन भन्ने हुन्छ। त्यसैले तपाईँ यहाँ लास्टमा एउटा अप्सन भेट्नुहुन्छ, हेर्नुहोस् है, कस्टम भन्ने अप्सन छ, यो अप्सन करेक्टली देख्नुहुन्छ यहाँ हेर्नु होला। मैले यहाँनिर यहाँ सेलेक्ट पनि गरेर देखाइरहेको छु हजुरलाई, रातो बनाएर देखाइरहेको छु। हजुरले यहाँ कस्टम भन्ने देख्नुहुन्छ, यो कस्टम, यसलाई सेलेक्ट गर्नुपर्छ। हजुरले यो कस्टम सेलेक्ट गर्नुहोस्। कस्टम सेलेक्ट गरेपछि तपाईँको स्टार्ट डेट नचलाउनुहोस्, अघि सेट गर्नुभएको छ। तपाईँले गर्ने के हो भने हप्ता तपाईँको हरेक हप्ता रिपिट गर्नुहुन्छ। कुन कुन दिन रिपिट गर्नुहुन्छ भनेर यहाँ हेर्नुहोस् है, विक सेलेक्ट गरेँ मैले, यो डिफल्ट डे भएको हुन्छ। हजुरले यहाँनिर विक सेलेक्ट गर्नुहोस्। यो भिडियो हेर्दा पनि हुन्छ हजुरहरूले पछि समस्या हुँदाखेरि। विक सेलेक्ट गर्नुहोस्, तपाईँको विकडेजहरू यहाँ आउँछ, यो सन्डे हो, ठिक छ। हजुरले अब यहाँ सेलेक्ट गर्नुहोस् सन्डे, मन्डे, ट्युजडे, वेनसडे, पहिले सेलेक्ट भइरहेछ आजको बार, के अरे वेनसडे भनेर आइरहेछ त्यो 16 तारिकको, थर्सडे, फ्राइडे, मैले 6 दिन सेलेक्ट गरेँ। अब तपाईँले 6 दिन सेलेक्ट गरेपछि तपाईँको क्लास 6 दिन हुन्छ भन्ने भयो। तपाईँलाई तपाईँको क्लास यदि 4 दिन मात्रै हुन्छ भने तपाईँ यसरी हटाउन पनि सक्नुहुन्छ। तपाईँले मेरो सन्डे छ, ट्युजडे छ, थर्सडे छ, फ्राइडे छ, अथवा मेरो चाहिँ सन्डे, ट्युजडे र फ्राइडे मात्रै छ भने त्यसरी पनि तपाईँ क्लास म्यानेज गर्न सक्नुहुन्छ। हप्तामा जति दिन क्लास छ त्यो क्लास यहाँबाट लिन सक्नुहुन्छ। तर तपाईँहरूको कन्टेक्स्टमा मैले देखेअनुसार 6 दिन क्लास भएको भएर हजुरहरूले 6 दिन क्लास सेलेक्ट गर्नुहुन्छ। स्याटरडे चाहिँ सेलेक्ट नगर्नु होला, फेरि स्याटरडे पनि क्लास देखिन्छ, स्टुडेन्ट सटरडे पनि जोइन हुन्छ, त्यसैले त्यो चाहिँ नगर्नु होला। अब यति गरिसकेपछि तपाईँले सेभ गर्नुभयो भने अब तपाईँको हेर्नुहोस् इन्फर्मेसन यहीँ आउँछ, यो बक्समा हेर्नुहोस्, तपाईँले सिलेक्ट गरेको कुरा सही आयो कि आएन तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ है। तपाईँले जुन क्लास क्रिएट गर्नुभएको छ, क्लासको सेड्युल क्रिएट गर्नुभएको छ, त्यो क्लासको सेड्युल मिल्छ कि मिल्दैन यहीँ आएर हेर्नुहोस्। अकर्स एभ्री सन्डे, मन्डे, ट्युजडे, वेनसडे, थर्सडे, फ्राइडे, स्टार्टिङ फ्रम 9/16/2020 भनेको 16 सेप्टेम्बरदेखि तपाईँको क्लास सुरु हुन्छ। तपाईँले यहाँ करेक्टली यो कुरा मिल्यो भने तपाईँले चलाउनु परेन, मिलेन भने फेरि तपाईँ यहीँ गएर त्यो सेटिङ मिलाउन सक्नुहुन्छ कस्टममा गएर है, बिग्रियो भने चाहिँ। अब अरू कुरा तपाईँले केही चलाउनु पर्दैन, यो लोकेसन चाहिँदैन किनकि अनलाइन क्लासको लोकेसन हुँदैन। तैपनि तपाईँलाई लेख्न मन लाग्छ भने म चाहिँ टिम्स भनेर लेख्ने गर्छु, हाम्रो क्लास टिम्समा हुन्छ भनेर लेखेको हो, यो चाहिँ कहाँ हुन्छ भनेर लोकेसनको लागि। अब हजुरलाई स्टुडेन्टलाई केही कुरा भन्न मन लाग्छ, क्लासमा आउँदाखेरि टाइममा आइज, क्लासमा आउँदा यति मिनट अगाडि आइज, हजुरहरूलाई मैले जुन लिङ्कमा लेखेको थिएँ म्यासेज, हजुरहरूले पढ्नुभयो भने देख्नुभयो होला, जुन मैले म्यासेज लेखेको थिएँ त्यो म्यासेजमा भनेको थिएँ सकेसम्म हजुरहरू 5 मिनट अगाडि आइदिनु होला, जसले गर्दाखेरि हामीलाई मिटिङमा सञ्चालन गर्न सजिलो हुन्छ भनेर लेखेको थिएँ। हजुरहरूलाई यहाँ जे म्यासेज लेख्न मन लाग्छ लेख्न मिल्छ। मैले यहाँनिर चाहिँ वी आर लर्निङ फ्रम अनलाइन भनेर लेखेँ, जे लेख्नु भए पनि हुन्छ। टु जोइन, अब तपाईँले यहाँ लेखिदिनु भए हुन्छ, टु जोइन दि मिटिङ अथवा क्लास क्लिक द लिङ्क बिलो भनेर लेख्न सक्नुहुन्छ। तपाईँले यसरी लेखिदिनु भयो भने कहाँ क्लिक गर्ने भन्ने कुरा पनि थाहा हुन्छ, तपाईँको जुन लिङ्क आउँछ जोइन टिम मिटिङ भन्ने कुरा त्यो यसमा अभाइलेबल हुन्छ, यसरी तपाईँले लेख्न सक्नुहुन्छ है। यसरी लेख्नुभयो भने अब तपाईँले यति भएपछि तपाईँको अब तयार भयो, तपाईँले क्लास सेड्युल गर्नुभयो, तपाईँलाई चाहिने मिनिमम कुरा सेड्युल गरिसक्नुभयो, यति नै हो, अरू धेरै कुरा केही पनि छैन। हजुरहरूले यति कुरा ख्याल गर्नुभयो भने तपाईँको क्लास सजिलैसम्म सेड्युल हुन्छ। मेन कुरा भनेको मलाई लागेको मेन कुरा चाहिँ यो टाइम र डेट हो, कहिलेदेखि सुरु गर्ने भन्ने कुरा, र अर्को भनेको चाहिँ कुन कुन बार पढाउने भन्ने कुरा चाहिँ मुख्य हो। अरू त तपाईँको कस्टम म्यासेज तपाईँ लेख्न सक्नुहुन्छ, तपाईँलाई टाइटलमा जे मन लाग्छ त्यो लेख्न सक्नुहुन्छ, मिनिङफुल नाम राख्नुहोला। यति भएपछि फाइनल्ली यति भइसकेपछि मैले सेन्ड थिचेपछि अब मेरो यो क्लास तयार भयो। यो क्लासको इन्फर्मेसन हेर्नुहोस् है, मैले तयार गरेको इन्फर्मेसन तपाईँले यही पोस्टमा, अघि मैले जुन भनेको थिएँ नि हाम्रो क्लासको पोस्टमा यहाँनिर देख्नुहुन्छ है।
यहाँनिर अभाइलेबल भइसक्यो, यसले यहाँ लेख्छ ए तपाईँले अहिले मेरो मिटिङमा जसरी देख्नु भएको छ यो इन्फर्मेसन एक्ज्याक्टली यहाँ क्लासमा यस्तो देखिन्छ, वी आर लर्निङ फ्रम अनलाइन टु जोइन द मिटिङ क्लिक द लिङ्क बिलो भनेर स्टुडेन्टले क्लास खोल्ने बित्तिकै पनि यो देख्छ, हजुरले आफैले पनि क्लास खोल्ने बित्तिकै पनि यो देख्नुहुन्छ र यसले यहीँ लेख्छ अकर्स एभ्री सन्डे मन्डे ट्युजडे वेनेसडे थर्सडे। यसैलाई रुटिन मानेर, खास यसैलाई रुटिन मान्ने हो, तपाईँले रुटिन भनेर अर्को छुट्टै होइन कि हामीले जुन क्रिएट गर्छौँ। अब चाहिँ एउटा दुःख के भयो भने टिचर आफैले रुटिन क्रिएट गर्नु पऱ्यो, यो चाहिँ आफ्नो क्लास चाहिँ यति दिन हुन्छ भनेर, त्यो गर्नुको फाइदा छ। त्यो फाइदा के हो भने हिजो मैले जे जे कुरा हजुरहरूलाई होस्टिङ गर्दा देखाएको थिएँ त्यो सबै कुरा अब तपाईँको कन्ट्रोलमा रहन्छ। तपाईँले स्टुडेन्टलाई म्युट गर्न सक्नुहुन्छ, तपाईँले मिटिङ एन्ड गर्न सक्नुहुन्छ, तपाईँले स्टुडेन्टको एटेन्डेन्स डाउनलोड गर्न सक्नुहुन्छ। एटेन्डेन्स डाउनलोड गर्ने मैले हिजो देखाएको छैन हजुरहरूलाई, अब आज देखाउँछु। यति गरिसकेपछि हजुरहरूले अब मिटिङ होस्ट गर्नुहुन्छ। मिटिङ होस्ट गर्न सिम्पल छ, हेर्नुहोस् यसैमा क्लिक गर्नुहोस्। तपाईँले यहाँनिर एउटा विन्डो देख्नुहुन्छ, यो विन्डोमा जोइन भन्ने अप्सन आउँछ, यो जोइन थिच्नु भयो भने तपाईँको क्लास सुरु हुने होइन। तपाईँले मिटिङमा केही कुराहरू सेटिङ गर्नुपर्ने हुन्छ, त्यो सेटिङको बारेमा म एकछिनमा आउँछु। अहिले चाहिँ म तपाईँसँग यो क्यान्सल चाहिँ झुक्केर पनि नथित्नु होला, यो क्यान्सल थित्नु भयो भने मिटिङै क्यान्सल हुन्छ भन्न खोजेको, तपाईँको क्लासको सेड्युल जुन दुःख गरेर बनाउनु भएको छ त्यो क्यान्सल हुन्छ है, त्यो चाहिँ नथित्नु होला, यो कहिले पनि नथित्नु होला। यो चाहिँ क्लासै सकिएपछि अब फर्दर मेरो क्लास छैन भन्नु पऱ्यो स्टुडेन्टलाई भने चाहिँ जानकारी गराउन क्यान्सल थित्ने हो, तर जति बेला हामी चाहिँ क्लास पढाइरहेको बेलामा बिचको समयमा कुनै दिन झुकेर पनि यो पार्ट चाहिँ नथित्नु होला। थिचे पनि समस्या हुँदैन, पछि क्रिएट गर्दा हुन्छ, तर तपाईँले अनावश्यक दुःख पाउनुहुन्छ है, यो कुरा चाहिँ याद गर्नु होला। अब म फर्किन्छु तपाईँहरूलाई मेरो होस्टिङको विन्डोमा, जुन होस्टिङ विन्डो यहाँ मलाई देखाइरहेको छु मैले हजुरहरूलाई, यसमा तपाईँलाई एउटा कुरा देखाउनु छ, त्यो भनेको एटेन्डेन्स डाउनलोड गर्ने। हजुरहरूले एटेन्डेन्स डाउनलोड गर्नको लागि यो जुन पार्टिसिपेन्टको नाम देखिरहनु भएको छ, यो पार्टिसिपेन्टको नाम भएको ठाउँमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँनिर यो याद गर्नुहोस् है, यो पार्टिसिपेन्ट भनेर जुन लेखिरहेको छ नि, म तपाईँहरूलाई यहाँनिर हाइलाइटै गर्छु, हजुरहरूलाई हेर्न सजिलो हुन्छ। जुन पार्टिसिपेन्ट भन्ने जुन देखिरहनु भएको छ यो ठाउँमा याद गर्नुहोस्, यहाँनिर हेर्नुहोस् त यो तिनवटा डट, सरको त्यो कर्सर मोमेन्ट फेरि देखिरहेको छैन स्क्रिनमा, पक्नुहोस् है, मैले फेरि देखाएँ। यो खासमा कहिलेकाहीँ यसले काम गर्दैन, कुनै कुनै बेला यो कर्सरले काम गर्दैन सर। के त्यस्तो भयो भने भनिहाल्नु होला, सजिलो हुन्छ मलाई भन्नलाई, एकचोटि ट्राई गरौँ ल, फेरि अब चाहिँ देखिन्छ देखिँदैन, देखियो सर अहिले? अब देखियो सर। ओके ओके, थ्याङ्क यू सर। हामीले यसरी पार्टिसिपेन्ट भन्ने यहाँ फिल्ड हेर्नुहोस्, तपाईँले यो पार्टिसिपेन्टमा क्लिक गरेपछि भनेको यो जुन पार्टिसिपेन्टको आइकन हिजो मैले हजुरहरूलाई देखाएको थिएँ, यो आइकन क्लिक गरेपछि सबै पार्टिसिपेन्टको नाम आउँछ यहाँ। हामी आज 21 भएको छौँ एटेन्डीमा, राम्रो सङ्ख्या भएको छ, मलाई एकदमै खुसी लागेको छ। पार्टिसिपेन्ट भन्ने जुन फिल्डमा छ यसमा याद गर्नुहोस्, राइट साइडमा तपाईँले यहाँनिर यो तिनवटा डट देख्नुहुन्छ, यो तिनवटा डट भन्ने बित्तिकै बुझ्नु पऱ्यो माइक्रोसफ्टको यो इन्भाइरोमेन्टमा मोर एक्सन छ, यसमा केही न केही छ, यसमा केही कुरा लुकाइएको छ, त्यो फिचर हामीसँग अभाइलेबल छ, तपाईँले यसरी बुझ्नु पऱ्यो। हामीले अब एटेन्डेन्स डाउनलोड गर्ने एक्ज्याक्टली यही ठाउँमा आउनुपर्छ। तपाईँले क्लास लिँदाखेरि चाहिँ क्लासको सुरुमा लिनुहुन्छ भने अब आफ्नो तरिका हुन्छ, हजुरहरूले कसै कसैले पहिले नै एटेन्डेन्स लिनुहुन्छ, कसै कसैले पछि एटेन्डेन्स लिनुहुन्छ, पहिले नै एटेन्डेन्स लिँदा पनि हुन्छ, अन्तिममा लिँदा पनि हुन्छ, अथवा तपाईँले आफूलाई कम्पेयर गर्नलाई सुरुमा कतिजना थिए अन्तिममा कतिजना थिए भन्ने कुरा चाहिन्छ भने सुरुमै पनि एटेन्डेन्स लिन सक्नुहुन्छ, अन्तिममा पनि लिन सक्नुहुन्छ, त्यो फाइल डाउनलोड हुन्छ। यहाँ हेर्नुहोस् है, म देखाउँछु हजुरहरूलाई फाइल डाउनलोड हुन्छ कहाँ आउँछ भनेर। यो तिनवटा एक्सनलाई क्लिक गरेपछि यहाँ एउटा विन्डो खुल्छ, मैले यो सेलेक्ट गरेको हजुरले देखिरहनु भयो होला, देखिरहनु भएको छ है, यो विन्डो खुल्छ। यो विन्डोमा तपाईँले यहाँ हेर्नुहोस् त डाउनलोड एटेन्डेन्स लिस्ट भन्ने अप्सन देख्नुहुन्छ, यो डाउनलोड एटेन्डेन्स लिस्ट भन्नेमा क्लिक गर्नुभयो भने यो मिटिङमा हामी जतिजना पार्टिसिपेन्ट छौँ यो सबैको एटेन्डेन्स आउँछ। यति क्लिक गरेपछि अब यो डाउनलोड भयो, कहिलेकाहीँ यहाँनिर डाउनलोडिङ भनेर पनि देखाउँछ, कहिलेकाहीँ नदेखाए पनि डाउनलोड हुन थालिसक्यो अथवा भइसक्यो, किनकि यो सानो फाइल हुन्छ, एउटा एक्सलको फाइल हुन्छ, अझ यसको सिएसबी फर्मेट भन्छ, त्यो फाइल हामीले डाउनलोड भइसकेको हुन्छ। अब यो कहाँ हुन्छ भन्ने कुरा खोज्नु पऱ्यो, त्यसको लागि तपाईँले आफ्नो कम्प्युटरमा खोल्नुहोस्, माई कम्प्युटर खोल्नुहोस् अथवा दिस पिसी भन्छन् आजभोलि होइन, यो कम्प्युटरमा यो दिस पिसीमा आउनुहोस् अनि यसमा तपाईँले यो जुन इन्भाइरोमेन्ट छ यहाँनिर हेर्नुहोस् त डाउनलोड्स भन्ने देखिन्छ विन्डोज प्लेटफर्ममा, डाउनलोड्स यहाँ डाउनलोड्स भन्ने छ। यो डाउनलोड्समा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो अघिको फाइल भेट्न सक्नुहुन्छ। मैले यो डाउनलोड्सलाई खोल्छु, यहाँ हेर्नुहोस् त मिटिङ एटेन्डेन्स भन्ने यहाँनिर आइरहेछ, कति बजे मैले मिटिङको एटेन्डेन्स लिएको थिएँ भन्दा 5:44 मिनटमा यहाँनिर छ मेरो फाइल। यहाँ हेर्नुहोस् तपाईँले यो फाइल यहाँ देख्न सक्नुहुन्छ,
मैले अहिले यो फाइल डाउनलोड गरेको हो, यसको टाइम यहाँ आइरहेछ, यहीँबाट तपाईँ भन्न सक्नुहुन्छ। यदि धेरैचोटि डाउनलोड गर्नु भएको छ भने यसरी नाम आइरहन्छ। मैले अघि पनि डाउनलोड गराएको छु 5:02, अहिले 5:44 डाउनलोड गरेँ। मैले अघि सुरुमा कतिजना आउनु भएको छ भनेर हेर्न पछि सजिलो हुन्छ मलाई रेकर्डको लागि, अहिले कतिजना हुन्छ थाहा हुन्छ, अब मिटिङ इन हुने बेलामा कतिजना हुनुहुन्छ भन्ने कुरा पनि चेक गर्न सजिलो हुन्छ। अब यो फाइल खोलेर हेरौँ ल एकचोटि कस्तो देखिँदो रहेछ, हजुरहरूले पनि थाहा पाउनुहुन्छ मिटिङको एटेन्डेन्स कसरी हेर्ने रहेछ, क्लासमा स्टुडेन्ट कतिजना आएको रहेछ, कति बजे जोइन भएको छ भन्ने इन्फर्मेसन पनि यहाँ देखिन्छ। यो एकदमै तपाईँलाई रेकर्डको लागि रमाइलो हुन्छ होला। यो मेरो एक्सेल खुल्दैछ, यसमा यो स्प्रिड सिटको रूपमा डेटा आयो, मैले यसलाई खोल्छु, हजुरलाई यो अलिकति ठुलो बनाएर देखाउने कोसिस गरिरहेको छु। ओके, तपाईँले यहाँनिर यो कोलमलाई यसरी ठुलो बनाउन सक्नुहुन्छ यहाँ माथि आएर डबल क्लिक गरेर। अब हेर्नुहोस् त, यो तपाईँले देखिरहनु भएको छ अलि धेरै सानो आए जस्तो छ, म यसको फन्ट अलिकति ठुलो बनाउँछु, यो डिफल्टमै छ। तपाईँ मैले अलिकति साइज ठुलो बनाएँ, तपाईँलाई देख्न सजिलो छ, मैले 20 जति बनाएँ। म यसको कोलम अलिकति एक्सपान्ड गरेँ, यहाँ आएर एक्सपान्ड गर्न सक्छु यसरी डबल क्लिक गरेँ भने। अब हेर्नुहोस् त, म मेरो नाम सबभन्दा माथि आउँछ, यो किन आउँछ भन्दाखेरि जो अर्गनाइजर हो त्यो अर्गनाइजरको नाम माथि आउँछ। हजुरले अब मिटिङ सेड्युल गरेको मिटिङमा तपाईँले अरू कसैले स्टार्ट गरे पनि तपाईँकै नाम माथि आउँछ, किनकि तपाईँ अर्गनाइजर हो। त अर्गनाइजरको नाम सबभन्दा माथि आयो, कहिले जोइन भयो भन्दाखेरि 5 ठ्याक्कै जोइन भएको रहेछु म, मेरो रेकर्डमा त्यस्तो आयो। अब हेर्नुहोस् मभन्दा अगाडि कतिजना जोइन हुनुभएको छ, उहाँहरूको टाइम अगाडिको टाइम देखाउँदैन, तर के चाहिँ भन्छ भने यहाँ जोइन बिफोर भन्छ। तारा सर अगाडि आउनु भएको छ मभन्दा अगाडि, दिलीप सर मभन्दा अगाडि आउनु भएको छ, कुमार सर मभन्दा अगाडि आउनु भएको छ, प्रमिला म्याम मभन्दा अगाडि आउनु भएको छ, माधव सर मभन्दा अगाडि आउनु भएको छ। अब हेर्नुहोस् है, मैले यहाँनिर अर्को एउटा कुरा पनि भन्छु, जस्तो कि तपाईँले यहाँ धेरैवटा नाम देखिरहनु भएको छ नि, हाम्रो दिलीप सरको नाम एकदमै धेरै देखिरहनु भएको छ। यो किन देखियो भन्दाखेरि चाहिँ कहिलेकाहीँ नेटवर्कमा समस्या भएको छ भने त्यो बेलामा जोइन हुँदै अनि डिस्कनेक्ट हुँदै जोइन हुँदै डिस्कनेक्ट हुन्छ क्या, त्यस्तो कुरा यहीँबाट देखिन्छ भने यहाँ हेर्नुहोस् है, उहाँले जोइन गर्नुभएको थियो, उहाँले 5:13 उहाँको डिस्कनेक्ट भयो, त्यसपछि फेरि 5:14 उहाँले जोइन गर्नुभयो, 5:26 डिस्कनेक्ट भयो। अब अहिले जोइन गर्नुभएको छ 5:27, अब ठिक छ, अहिलेसम्म उहाँको डिस्कनेक्ट भएको छैन, यहाँबाट थाहा हुन्छ यसरी। त्यसैले उहाँको नेटवर्क अलिकति खराब छ भन्ने कुरा पनि यहाँबाट बुझ्न सकिन्छ। त्यसैले कुन विद्यार्थी कति विक नेटवर्कमा छ भन्ने कुरा यो डिस्कनेक्ट र कनेक्टबाट पनि बुझ्न सकिन्छ। अब उहाँ जति जसको नाम एक ठाउँमा मात्रै आएको छ नि, जस्तो कि मेरो नाम एक ठाउँमा मात्रै आएको छ नि, मेरो नेटवर्क अहिलेसम्म डिस्कनेक्ट भएको छैन, यहाँबाट थाहा हुन्छ। हाम्रो कुमार सरको पनि नेटवर्क एकदमै राम्रो रहेछ, प्रमिला म्यामको पनि नेटवर्क एकदमै राम्रो रहेछ, यहाँबाट थाहा हुन्छ, मैले एनालाइसिस गर्न सक्छु यसरी। हाम्रो माधव सरको पनि अलिकति समस्या भएको होला, किनकि यो 3 भइरहेछ, डिस्कनेक्ट भएछ बिचमा। हित सरको पनि राम्रो छ, कोपिल सरको राम्रो, नगेन्द्र सरको पनि हाम्रो इन्टरनेट राम्रो छ, यहाँबाट थाहा हुन्छ होइन। तारा सरको राम्रो छ, तालिक सरको राम्रो छ, सालिक सरको राम्रो छ, सरी यसरी हामी भन्न सक्छौँ। ईश्वरी सरको पनि राम्रो छ, सरस्वती म्याम, अब यहाँनिर एक दुईजनाको म देखाउँछु, यहाँ धेरैचोटि भएको हुनसक्छ, तर आज जस नेटवर्क राम्रै भएको हुनुहुँदो रहेछ धेरैजना होइन। त्यसैले हामी यसरी नेटवर्कमा जोडिएको छौँ भन्ने कुरा थाहा हुन्छ। टाइम यहाँबाट हेर्न सक्नुहुन्छ, को कति बजे आयो भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। यो टाइमबाट तपाईँले स्टुडेन्ट कति ढिलो आयो, कति चाँडो आयो, तपाईँले क्लास सकिएपछि पनि पछि यो रेकर्ड हेर्न सक्नुहुन्छ। यो मिटिङको जुन हाम्रो एटेन्डेन्स छ, यो एटेन्डेन्स लिन एकदमै सजिलो छ, मैले फेरि एकचोटि दोहोऱ्याएँ यहाँनिर, हजुरले भिडियो पनि हेर्नु होला पछि। यो पार्टिसिपेन्टलाई क्लिक गर्नुहोला, पार्टिसिपेन्टलाई क्लिक गर्दा पार्टिसिपेन्टको लिस्ट यहाँ देखिन्छ राइट साइडमा, अनि तपाईँले यो जुन 3 डट छ यहाँनिर पार्टिसिपेन्ट लेखेको राइट साइडमा, यो फेरि क्रसको छेउमा है, यो 3 डटलाई क्लिक गर्नुभयो भने यहाँ डाउनलोड एटेन्डेन्स देख्नुहुन्छ। यो डाउनलोड थिचेपछि अब डाउनलोड भइसक्यो, हेर्नुहोस् है, मैले यो फाइल फेरि खोलेर देखाउँछु, अहिले 5:49 भयो, 5:49 फेरि अर्को फाइल यहाँ आइसकेको छ, यो डाउनलोड भइसक्यो। त्यही भएर तपाईँलाई कन्फर्मेसन चाहिन्छ भने धेरैचोटि डाउनलोड गर्दा पनि हुन्छ, पछि तपाईँले त्यसलाई डिलिट गरे पनि हुन्छ। तपाईँले एउटा मिटिङमा अन्तिममा एटेन्डेन्स लिँदा पनि हुन्छ एकचोटि, त्यसले ओभरअल सबै सेसनको सुरुदेखि अन्तिमसम्मकै इन्फर्मेसन दिन्छ त्यसले, होइन। त्यसैले कहिलेकाहीँ बिर्सिन्छ भनेर अन्तिमसम्म किन राख्ने, बिचमै लिने गरिन्छ होइन, त्यो गर्दाखेरि क्लास इफेक्टिभ पनि हुन्छ होला। हामी स्टुडेन्ट लास्टमा आएको स्टुडेन्टलाई गन्ती नगर्दा पनि हुन्छ भन्ने मान्यता राख्छौँ हामी फेस टु फेस मोडमा, होइन, किनकि उसले त हाम्रो लेक्चरै छुटाएको छ भन्ने हुन्छ। त्यसैले तपाईँले आफ्नो सेफ्टीको लागि पनि, आफ्नो डेटा कलेक्सनको लागि पनि तपाईँले चाहिँ बिचमै एटेन्डेन्स लिनुभयो भने त्यो अझ इफेक्टिभ हुन्छ, राम्रो हुन्छ, बिर्सिनुहुन्न भन्ने हो। अब अन्तिममा लिन मन लाग्छ भने पनि हजुरले अन्तिममा डाउनलोड गर्दा पनि हुन्छ, हजुरले जबसम्म मिटिङ इन गर्नुहुन्न तबसम्म त्यो एटेन्डेन्स अभाइलेबल हुन्छ है। अरूले छोडेर गए पनि तिनीहरूको एटेन्डेन्स आउँछ, त्यो केही फरक पर्दैन, हजुर डराउनु पर्दैन त्यसमा। कसैले मिटिङ लिभ विजयमा लिभ गऱ्यो भने उसको इन्फर्मेसन त्यहाँ आउँछ।
अब हजुरहरूलाई देखाउँछु म अर्को फाइनल, आज मैले हजुरहरूसँग सेयर गर्न चाहेको फाइनल कन्सेप्ट र यो क्लास सञ्चालन गर्न चाहिने अर्को महत्त्वपूर्ण कुरा यति भयो भने हजुरलाई क्लास सञ्चालन गर्दा धेरै कुराहरूमा सहयोग पुग्छ, अरू समस्या हुँदैन जस्तो लाग्छ मलाई। यो डाउनलोड एटेन्डेन्स माथितिर हेर्नुहोस् त, म्यानेज पर्मिसन भन्ने छ। यो म्यानेज पर्मिसन भन्ने कुरा तपाईँले जान्न जरुरी छ। यो म्यानेज पर्मिसनले के गर्छ भने, जस्तो यहीँ म तपाईँसँग डिस्कस गर्न चाहेँ, यो म्यानेज पर्मिसन तपाईँले क्लिक गरेपछि के आउँछ म तपाईँलाई देखाउँछु अहिले, होइन यो गरेरै देखाउँछु। यो म्यानेज पर्मिसनकै कारणले अहिले म प्रेजेन्टर भइरहेको छु, यहाँ हेर्नुहोस् है, म प्रेजेन्टर भइरहेको छु, तपाईँहरू एटेन्डी भइरहनु भएको छ। मैले यो म्यानेज गरेको हो पर्मिसन, तपाईँहरूलाई मैले प्रेजेन्टर नबनाएकै हो, हजुरहरूलाई यो स्याम्पल देखाउनको लागि। तपाईँले यो क्लासमा ठ्याक्कै यही गर्नुहुन्छ, स्टुडेन्टलाई एटेन्डी बनाउनुहुन्छ, तपाईँले कन्ट्रोल दिनुहुन्न धेरै कुराको, जस्तो कि उसलाई स्लाइड सेयर गर्न दिनुहुन्न, उहाँलाई उनीहरूलाई आफ्नो स्क्रिन सेयर गर्न दिनुहुन्न, त्यो दिनु पनि हुँदैन, किनकि आफ्नो स्क्रिन सेयर भइरहेको बेलामा अर्कोले स्क्रिन सेयर गरिदियो भने तपाईँको स्क्रिन सेयर बन्द हुन्छ, होइन। त्यसैले त्यो स्टुडेन्टलाई जहिले पनि एटेन्डी नै बनाउनुपर्छ, तपाईँ जो होस्ट हो उहाँले अरू सबैलाई एटेन्डी बनाउनुपर्छ, डिफल्टमा त्यो सेटिङ नहुनसक्छ। त्यही भएर हामीले जहिले पनि यो म्यानेज पर्मिसन हेर्नुपर्छ है। मिटिङको दौरानमा तपाईँले म्यानेज गर्न सक्नुहुन्छ पर्मिसन, तपाईँले एकचोटि मिटिङ सेड्युल गरिसकेपछि एक्लै पनि यो मिटिङमा आउन पाइन्छ, एक्लै पनि जोइन हुन पाइन्छ, र एक्लै आएर पनि यो सेटिङ गर्न पाइन्छ, कोही चाहिँदैन है पार्टिसिपेन्ट, एक्लै पनि जोइन हुन सकिन्छ र एक्लै यो सेटिङ सबै देखिन्छ। तपाईँले अहिले ट्राई गर्नुहोस्, टेस्टिङ गर्नुहोस्। त्यही भएर अहिले सँगै टेस्ट गरौँ पनि भने हो, एक दुईजनाले ट्राई गरौँ, अनि भरे ट्राई गर्नुहोला, समस्या भयो भने हामी फेरि कुरा गरौँ होला, अनि चाहिँ यो भिडियो हेर्दै पनि ट्राई गर्नुहोला, अनि त्यसपछि अझै पनि समस्या भयो भने अनि इन्डिभिजुअली हामी स्क्रिन सेयर गरेर पनि कुरा गरौँला। म्यानेज पर्मिसनमा जाउँ है त। म म्यानेज पर्मिसनलाई क्लिक गरेँ, अब मेरो एउटा विन्डो खोल्छ, यसले जहिले पनि ब्राउजर खोल्छ म्यानेज पर्मिसन गर्दाखेरि चाहिँ, मेरो फायरफक्स भन्ने ब्राउजर खोल्दैछ, हजुरहरूकोमा क्रोम हुनसक्छ अथवा अर्को कुनै ब्राउजर हुनसक्छ। त्यो ब्राउजरमा सिधै के खोल्छ भने, यसले यदि यो ब्राउजरमा तपाईँ पहिलेदेखि लगइन हुनुहुन्छ आफ्नो अकाउन्टमा, हाम्रो टियुको अकाउन्टमा, भने लगइन गर्न लगाउँदैन, नभए लगइन छैन भने चाहिँ लगइन गर भन्छ। तपाईँको यो जुन अकाउन्ट छ, त्यो अकाउन्ट अहिले जुन लगइन गर्ने अकाउन्ट छ, त्यो अकाउन्ट यहाँ लगइन गर्नुपर्ने हुन्छ। मेरो लगइन गर्ने अकाउन्ट यो इन्द्रप्रसाद डट चौलागाई एट एमआरसी डट टियु डट इडियु डट एनपी, यहाँ मैले पहिलेदेखि नै छ, यसमा मैले टाइप गर्नु परेन, मैले नेक्स्ट गरेँ, यो मैले पहिलेदेखि सेभ गरेर राखेको छु पासवर्ड, मैले साइन इन गरेँ। अब मैले साइन इन गरेपछि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ, यसमा मेरो यस्तो स्क्रिन आउँछ, हेर्नुहोस् है त, यो एकचोटि साइन इन गर्दा कहिलेकाहीँ यहाँ केही पनि आउँदैन, खाली आउँछ। यो माथि एड्रेस बारमा हेर्नुभयो भने यहाँ नल देख्नुहुन्छ, यहाँ हेर्नुहोस् है, एकचोटि लगइन गर्दा पहिलोपालि यस्तो समस्या आउन सक्छ, त्यसलाई तपाईँ समस्या नमान्नुहोस्, फेरि तपाईँ फर्केर यहीँ आउनुहोस् अनि यो म्यानेज पर्मिसनलाई क्लिक गर्नुहोस्। त्यो गरेपछि मैले अर्को विन्डो खोलेँ, यहाँ हेर्नुहोस् मिटिङ अप्सन भन्ने खुल्छ है। यो मिटिङ अप्सनमा तपाईँले याद गर्नुपर्ने कुरा एक दुईवटा छन्, जस्तो कि यहाँ हेर्नुहोस् है, यो क्वेसन तपाईँले यहाँ सेटिङ गर्न पाउने कुरा के पाउनुहुन्छ, हु क्यान बाइपास द लबी भनेर एउटा अप्सन छ। यो भनेको चाहिँ क्लासमा ककललाई छिर्न दिने, क्लासमा जुन तपाईँले लिन आँट्दै हुनुहुन्छ क्लास, जुन सेड्युल गर्नुभएको क्लास छ, त्यसमा ककललाई छिर्न दिने। हिजोको मिटिङ याद गर्नु भएको छ भने, हिजोको मिटिङमा तपाईँहरू छिर्न पाउनु भएको थिएन, सुरुमा तपाईँ एकछिन कुर्नु भएको थियो, युआर इन लबी अथवा समवान इज स्टार्टिङ द मिटिङ एन्ड यु विल गिभ पर्मिसन टु इन्टर इन इट अथवा समथिङ, त्यस्तै खालको केही टेक्स्ट आइरहेको थियो होला हजुरहरूकोमा हिजो, किनकि मैले त्यहाँ लबीको प्रयोग गरेको थिएँ। आजको मिटिङ फरक छ, किनकि हजुरहरू सिधै जोइन हुन पाउनु भएको छ, किनकि मैले के भनेको छु भने, तपाईँहरू मिटिङमा जो पनि आउन सक्नुहुन्छ, जति बेला पनि आउन सक्नुहुन्छ, त्यो मैले यहाँ सुविधा दिएको छु, किनकि मैले यहाँ के लेखेको छु, एभ्री वान भनेर लेखेको छु, हु क्यान बाइपास द लबी भन्ने ठाउँमा एभ्री वान। कुनै पनि मिटिङमा जाँदाखेरि बाहिर कुराउने कि नकुराउने भन्ने कन्सेप्ट हो क्या यो। कुनै पनि क्लासमा स्टुडेन्टलाई म्याय कमिन भनेर सोध्न लाउने कि नलाउने, म्याय कमिन भन्दा यस अर नो भन्ने अप्सन हामीले राख्ने कि नराख्ने भन्ने हो। यदि तपाईँलाई म्याय कमिन भनोस् स्टुडेन्टले भन्ने चाहनुहुन्छ भने, थोरै स्टुडेन्ट भएको ठाउँमा त त्यो सम्भव पनि हुन्छ होला, चार पाँचजना स्टुडेन्ट छन् भने म्यानेज गर्न सजिलो भयो, तर अब 40-50 भएको ठाउँमा त म्याय कमिन मात्रै भन्दै बस्यो भने त हामी त यस यस भन्दै मात्रै बसिरहन्छौँ क्लासभरि, त्यो त रमाइलो हुँदैन होला। त्यसैले म चाहिँ यो ठाउँमा एभ्री वानै गरिदिन्छु प्रायः सामान्यतया क्लासमा। हजुरलाई म्यानेज गर्न मन लाग्छ भने चाहिँ यसरी यहाँ चारवटा अप्सन छ, एभ्री वान भनेको जो कोही पनि आउन पाउने भयो, तपाईँलाई त्यसले पर्मिसन लिनु परेन। तपाईँले यदि वानलिमी गर्नुहुन्छ भने तपाईँ मात्रै त्यो क्लासमा छिर्न पाउनुभयो सुरुमा, अरू कोही पनि पाउँदैन, उसलाई तपाईँले पर्मिसन दिनुपर्छ, भनेको यस अर नो भन्नुपर्छ। पिपुल इनमा अर्गनाइजेसन गर्नुभयो भने चाहिँ जुन टियुको आइडी भएका जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सिधै आउन पाउने भयो, टियुको आइडी बाहेकका मान्छेहरू आउनु पऱ्यो भने चाहिँ अनि वेट गराइन्छ, यो चाहिँ पिपुल इनमा अर्गनाइजेसन भन्नु पऱ्यो। तपाईँले क्लासमा चाहिँ पिपुल इनमा अर्गनाइजेसन गर्नुभयो भने क्लासमा जो जसले टियुको आइडीबाट लगइन गर्छ तिनीहरू आउन पाउने भए, जो टियुको आइडीबाट लगइन गर्दैन त्यो आउन नपाउने भयो। त्यसैले अहिले सुरु सुरुमा चाहिँ हजुरहरूले एभ्री वान नै गरेको राम्रो, किनकि सबैजनालाई यो सबै आइडीको बारेमा ज्ञान छैन,
जुनसुकै लिङ्कबाट पनि मिटिङमा आउने हुन्छ विद्यार्थीहरू, हजुरहरूमै पनि समस्या देखेको थिएँ होइन। त्यसैले सुरु सुरुमा चाहिँ एभ्रीवानै गरेको राम्रो, पछि जब अर्गनाइज हुँदै जान्छ तपाईँले सबैलाई बुझाउँदै जानुहुन्छ, उनीहरूले पनि धेरै कुरा बुझ्दै जान्छन्, अनि चाहिँ तपाईँ यी सेटिङहरूमा चलाउनु होला। नभए म चाहिँ यो एभ्रीवानै छोड्नु भन्छु, यसलाई नचलाउनु, यो डिफल्टै एभ्रीवान हुन्छ। अब फाइनल्ली तपाईँले चलाउने, अरू चलाउनु पर्दैन, कुनै पनि नचलाउनु। यो फर्स्टको अप्सन चलाउनु भयो एउटा, र लास्टको एउटा अप्सन यो चलाउनुपर्छ तपाईँले, मेन चलाउनु पर्ने यो हो, हु क्यान प्रेजेन्ट, तपाईँले ककललाई प्रेजेन्ट गर्न दिने। अघि जुन मैले तपाईँलाई मिटिङको विन्डो देखाएको थिएँ नि, प्रेजेन्टरको नाममा मेरो नाम आइरहेको छ नि, यो वानली मी गरेको छु मैले यहाँ, त्यसैले मेरो मात्रै प्रेजेन्टरमा आयो। मैले यहाँ अप्सन चुज गर्न पाउँछु, मैले अरूलाई पनि प्रेजेन्ट गर्न दिने भए, म यहाँबाट एभ्री वान गर्न पाउँछु। त्यतिकै सेभ गर्छु नि। अब मिटिङ हेर्नुहोस् त, आएर तपाईँले प्रेजेन्टरमा सबैको नाम देख्नुहुन्छ, हेर्नुहोस् त सबैजना प्रेजेन्टर हो। अब यहाँ सबैले म्युट अल देख्नुहुन्छ, सबैजनासँग म्युट अल भन्ने फेसिलिटी छ है, तपाईँले यसरी सबैजनाले म्युट अल भन्ने फेसिलिटी अभाइलेबल भएको यहाँ देख्न सक्नुहुन्छ। मेरो आवाजमा केही समस्या छ, मेरो आवाज अलिक कमजोर आइरहेछ, ब्याड नेटवर्क क्वालिटी भनिरहेछ यसले। इन्द्र सर, हजुर एक मिनट, इन्द्र के अरे चिप सर आउन खोज्दै हुनुहुन्छ, हिजो लग आउट गर्नुभयो अरे, खुलेन भन्नुभएको छ, एकचोटि कल गरिदिनु पर्ने भयो। होइन म कल गर्न सक्दिनँ सर, यो मेरो फोनले काम गर्दैन अहिले सर, सरले कल गरिदिनुहोस् न है सर। यसबाटै से हो के हाम्रो टिमबाटै, टिमबाट कल गर्नलाई उहाँ पहिले लगइन हुनुपर्छ, लगइन छैन भने उहाँलाई कल गर्न मिल्दैन। मैले जुन हिजो मैले लिङ्क सेयर गरेको थिएँ हजुर, उहाँको चाहिँ के ढकाल 024@gmail.com भन्नेमा पठाएको छु लिङ्क, त्यो लिङ्कमा क्लिक गरेर आउनुहोस् भन्नु न सर, है सर, ल त्यो इमेलमा पठाएको छु उहाँलाई, त्यही आउनु भन्नु न। ओके, हामी फाइनल चरणमा छौँ यहाँनिर, जस्तो कि मैले तपाईँहरूलाई प्रेजेन्टर बनाएँ, अब सबैजना प्रेजेन्टर हो, तपाईँले हेर्नुहोस् त तपाईँको ल्यापटपमा म्युटल देख्नु भएको छ, नगर्नुहोस् है, म्युटल गर्नु भने मैले बोलेको पनि म्युट हुन्छ, अब मलाई पनि तपाईँले कन्ट्रोल गर्न पाउनुहुन्छ। यसरी स्टुडेन्टलाई एभ्री वान गरिदिनु भने उसले के गरिदिन्छ भने तपाईँलाई पनि म्युट गरिदिन सक्छ, जसलाई पनि निकाल्न पाउँछ हेर्नुहोस् है, अब क्लासबाट रिमोभ फ्रम मिटिङ गर्न पाइन्छ, तपाईँकोमा यो अप्सन हुन्छ, ननिकाल्नुहोस् है कसैलाई पनि, यो चाहिँ त्यही भएर गर्नु हुँदैन, यो एभ्री वान भन्ने कुरा मैले तपाईँलाई देखाउन खोजेँ है, यो क्लासमा चाहिँ समस्या हुन्छ, यो एभ्री वान कहिले नगर्नु होला, हु क्यान प्रेजेन्ट, यो डिफल्टमा एभ्री वानै हुन्छ यो टिम्सको मिटिङमा, तपाईँले यो जहिले पनि आएर सुरुमै चेन्ज गर्नुपर्छ। त्यही भएर सबभन्दा राम्रो चाहिँ मैले देखेको वानली मी गर्नुहोस्, यो सबैभन्दा राम्रो, तपाईँलाई अहिले सबैभन्दा चाहिने स्टार्टिङ गर्दा, अरू कुरा बुझ्न मन लाग्छ भने हामी पछि कुरा गरौँला, अहिले चाहिँ यो वानली मी नै गर्नुहोस्, हु क्यान प्रेजेन्ट भन्ने ठाउँ जुन छ यो ठाउँमा तपाईँले वानली मी नै गर्नुभयो भने तपाईँलाई सबैभन्दा आनन्द हुन्छ है त। यो दुईवटा कुरा याद गर्नुहोस्, यहाँनिर हु क्यान बाइपासमा एभ्री वान गर्नुहोस्, यो बाइपास भनेको मिटिङमा कसैलाई पनि हामी नकुराउने, जसलाई पनि हामी छिर्न दिने, क्लासमा आउन दिने भने हो, र हु क्यान प्रेजेन्ट भनेको चाहिँ कसले प्रेजेन्ट गर्न पाउने, हु क्यान बी द प्रेजेन्टर भन्दाखेरि जसले स्क्रिन सेयर गर्न पाउँछ, जसले स्टुडेन्टलाई निकाल्न पाउँछ, जसले चाहिँ म्युट गर्न पाउँछ सबैलाई, त्यो चाहिँ वानली मी गर्ने, अनि म मात्रै गर्न पाउँछु भन्ने बनाउने, यो गर्यो भने तपाईँको मिटिङ पर्मिसनले राम्रो काम गर्छ, तपाईँलाई क्लास लिँदाखेरि अब स्टुडेन्टले दुःख दिन सक्दैन, यो मैले तपाईँहरूलाई त्यही भएर सेयर गर्ने कोसिस गरा हो। मैले योसँगै मेरो आफ्नो सेसन मैले हजुरहरूसँग मैले सेयर गर्नुपर्ने सेसन सिद्ध्याएँ, मैले यो रेकर्डिङ हजुरहरूलाई सेयर गर्छु है।